फुटसल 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 हामी फुटसल धेरै खेल्ने गर्छौँ, तर हामीले खेल्ने फुटसल चाहिँ वास्तवमा फुटसल चाहिँ होइन। हामी खेल्ने फुटसल त टफ ग्राउन्ड हो, होइन, टफ ग्राउन्डमा खेलिन्छ, र मिनी फुटबल पनि भन्न सकिन्छ त्यसलाई, किनभने त्यो फुटसलको रुल्स हामी न फुटसलको मार्किङ हुन्छ त्यहाँ, होइन, जुन फुटसलको रियल मार्किङ हुन्छ त्यो पनि हुँदैन, र फुटसलको रुल्सहरू पनि हामी त्यहाँ एप्लाई चाहिँ गर्दैनौँ। कतै कतै किक इन लिने बेलामा त्यो 4 सेकेन्डवाला कुरा यस्तो यस्तोहरू गर्न गर्छौँ, तर हामी पुरै रूपमा चाहिँ गर्दैनौँ, होइन। यो भिडियोमा मैले एउटा एकदम सजिलोसँग र चाहिने फ्याक्ट्सहरू है, उनीहरूलाई रुल्समा के हुन्छ, रुल्स त 120-130 मान्नाको हुन्छ, होइन, तर त्योभन्दा पनि मोर अकरिङ कुराहरू, होइन, र यदि एकदमै नयाँ कुरा हुन गयो भने त अफकोर्स रुल बुकै हेर्नुपर्छ, तर नर्मल्ली फुटसल हेर्दाखेरि चाहिँ के भइरहेको छ, के चाहिँ भएको छ है त यो पिचमा है भन्ने आइडिया हुने किसिमको रुल्सहरू, र यसमा रहेको कम्प्लिकेटेड रुल्स, अलिकति कुनै कुनै रुल्सहरू कम्प्लिकेटेड छ, त्यो सबै चाहिँ म यो भिडियोमा चाहिँ कभर गर्ने ट्राई गर्छु। तपाईँले यहाँसम्म यदि च्यानललाई त्यो सब्सक्राइब लाइक यताउति गर्नु, मैले सब्सक्राइब छोड्दिएँ, यो भिडियो लेटेस्ट लाइक गर कि, होइन, अरू एफआइपीमा जाओस् क्या के भइरहेको थियो भन्ने, होइन। ल, सुरुमा हामी पिचबाट कुरा गरौँ, होइन। पिचमा जाने भने चाहिँ डाइमेन्सन्सहरू त छँदैछ, होइन, र यसमा फुटबलभन्दा अर्को एउटा युनिक कुरा के हुन्छ भने दुईवटा पेनाल्टी स्पट हुन्छ, एउटा 6 मिटरको ग्यापमा, अर्को 10 मिटर ग्यापमा, होइन। फर्स्ट पेनाल्टी किक र सेकेन्ड पेनाल्टी किक लिने ठाउँ स्पट फरक फरक हुने गर्दछ, र अरू कुरा त्यस्तो डाइमेन्सन वाइज त अफकोर्स फरक पर्न जान्छ, तर तिमी हेऱ्यो भने त्यो मेन डिस्टिङ फ्याक्टर, ल ओके, दुइटा पेनाल्टी स्पट भनी खालको मात्रै हुन्छ, होइन। ल, यो भयो पिचको कुरा। अब ड्युरेसनको कुरा गऱ्यौँ भने चाहिँ 20-20 मिनटको इच हाल्फ हामी खेल्ने गर्छौँ, होइन, र फर्स्ट हाफमा 1 मिनट तिमीसँग टाइम हुन्छ टाइम आउटमा आउने, होइन, र फेरि तिमी बाठो भएर यो हाफमा त माग्दिनँ अर्को हाफ माग्छु पाइन्न, जुन हाफ हो त्यहीमा लिने, त्यो पछि पनि गएर दुइटा लिन्छु हिरो हुन्छ, यो होइन, होइन, सबलाई 1-1 मिनट एभाइलेबल हुन्छ, पहिलो 20 मिनट अर्को 20 मिनट, होइन, र यदि गेम त्यसमा गएन भने गोल्डन 3 मिनट्स रुल हुन्छ, 3 मिनट्सको लागि खेलिने गरिन्छ, त्यो भएन भने तिनवटाले सुट आउट लिने गर्छन्, त्यो सँगसँगै सडन डेथवाला सुटिङ चलिरहन्छ है। त्यो चाहिँ भयो ड्युरेसनको कुरा। अब टिमको कुरा गऱ्यो भने 5 जना प्लेयर खेल्ने हो, होइन, 9 जना सब्स्टिट्युट, 14 जना प्लेयर हुन्छन् यसमा, र सब्स्टिट्युसन गर्नको लागि यसरी उठाएर ए ल त गर्न पर्दैन, होइन, रोलिङ सब्स्टिट्युसन हो, एउटा सट्टा बाहिर जान्छ, एउटा सट्टाभित्र आउँछ, होइन, झ्यामझ्याम चलिरहन्छ, म्याच चल्दै चलिरहन्छ, म्याच पुरै प्ले रोक्नु पर्दैन सब्स्टिट्युट गर्नुको लागि, सट्टा जाने, सट्टा आउने हो, होइन, त्यही भएर गेम एकदमै फास्ट हुने रिजन र गेमको त्यो टाइमिङहरूलाई चाहिँ एकदमै छोट्टाएर गेमलाई अगाडि बढाउने पनि गरिन्छ फुटसलमा। अब फुटसलमा अर्को कुरा भनेको चाहिँ अब टाइमरको कुरा, फुटबलमा के हुन्छ, बल बाहिर गएछ, तो गछ, यहाँ भछ, होइन, उडाछ, सुतेछ, कोही के हुन्छ, टाइम चलिरहन्छ, पछि एड हुन्छ, तर फुटसलमा चाहिँ एभ्री आउट अफ प्ले सँगसँगै घडी चाहिँ रोकिन्छ, होइन, घडी रोकिन्छ, बल प्ले हुने बित्तिकै घडी चल्छ। यो थियो ड्युरेसन, यो सबको कुराहरू, होइन, सब्स्टिट्युसन, यो सबको कुराहरू। अब हामी एउटा स्पेसल टपिकको बारेमा कुरा गर्छौँ, जुन हो इन्डाइरेक्ट फ्री किक र डाइरेक्ट फ्री किक, होइन। हामीले जुन फुटबलमा देख्ने गर्छौँ, फुटबलमा हामीले म्याक्सिमम टाइम डाइरेक्ट फ्री किक्सहरू देख्ने गर्दछौँ, होइन, तर फुटसलमा इन्डाइरेक्ट फ्री किक पनि छ, डाइरेक्ट फ्री किक पनि छ। ओके, अब यसमा सुरुमा इन्डाइरेक्ट फ्री किकको बारेमा कुरा गरौँ, किनभने डाइरेक्ट फ्री किक तपाईँहरूले फुटबलमा हेरे जस्तै किसिमको सिमिलरै हुन्छ। जस्तो अब इन्डाइरेक्ट फ्री किक कस्तो बेलामा दिइन्छ भन्दाखेरि, गोलकिपरलाई एउटा लिमिट हुन्छ, 4 सेकेन्डभित्रमा बल खेलिसक्नु पऱ्यो, होइन, यदि 4 सेकेन्डभित्रमा गोलकिपरले बल खेल्दैन भने इन्डाइरेक्ट फ्री किक। अब इन्डाइरेक्ट फ्री किकमा के हुन्छ भन्दा, इन्डाइरेक्ट फ्री किकमा सिधै हान्न पाइन्न, होइन, इन्डाइरेक्ट फ्री किकमा पास खेल्ने अनि हान्ने हो, होइन, त्यही हो फरक, इन्डाइरेक्ट भनेको पास खेल्ने अनि हान्ने, सिधै सुट हान्न पाइएन, होइन, र अर्को भनेको चाहिँ अब गोलकिपरले फरवर्ड पास खेलिसकेको थियो, होइन, र उसले ब्याकवर्ड पास रिसिभ गर्यो, है, अब यो किपरको पनि बारेमा यो रुल पनि बुझौँ। तपाईँले यदि अगाडि फरवर्ड पास खेलिसक्नुभयो भने एज अ किप्पर, ब्याकवर्ड पास त्यो हाफमा आफ्नो हाफमा पाइँदैन खेल्न, त्यो भयो भने के हुन्छ, इन्डाइरेक्ट फ्री किक सिधै। अब अर्को के हो, गोलकिपरले हातले बल छोयो भने बाहिर, होइन, त्यो इन्डाइरेक्ट फ्री किक हुने कुराहरू भयो, होइन। अब यसमा अलिकति ट्रिकी पनि केमा छ भने, अर्को कुरा ट्रिकी कहाँ छ भने, डेन्जरस प्ले एन्ड अब्स्ट्रक्सन भन्ने छ क्या, होइन। अब डेन्जरस प्ले एन्ड अब्स्ट्रक्सनको चाहिँ कस्तो हुन्छ भने, त्यो रेफले डिसाइड गर्ने कुरा हुन्छ, होइन, त्यो रेफले डिसाइड गर्ने, मैले किन यो पनि यहाँ रोकेँ भने म फेरि डाइरेक्ट फ्री किकमा आउँदा फेरि यो दुइटा कुरालाई म समेट्छु। र अर्को भनेको इलिगल सफ्ट, होइन, अब इलिगल सफ्ट हरेक कुराले हुनसक्छ, होइन, त्यो निक्लिने कुरा, जाने कुरा, अब ऊ पिचमा हुँदाहुँदै एउटा प्लेयर पिचमा हुँदाहुँदै अर्को प्लेयर छिर्ने, होइन, त्यो सब कुराहरू इलिगल सफ्ट्समा आउँछन्, त्यो भयो भने पनि इन्डाइरेक्ट फ्री किक दिने गरिन्छ।
अब यो पछि हामी टक्क जाम डाइरेक्ट फ्री किकमा होइन. अब डाइरेक्ट फ्री किक के हो त? डाइरेक्ट फ्री किक सिम्पल छ, फल गरेको फल फल गऱ्यो त सक्यो होइन. जस्तो फुटबलमा सरी फुटसलमा स्लाइडिङ ट्याग ट्याग यो साइड स्लाइडिङ स्लाइडिङ हान्न पाइन्न होइन. सो त्यो भयो भने डाइरेक्ट फ्री किक गइगयो होइन. अनि समात्ने तान्ने धक्कल्ने विदाउट बल फालिदिने हो यो सब गऱ्यो भने चाहिँ तिमी डाइरेक्ट फ्री किक खान्छौ. अब अघि मैले डेन्जरस प्लेयर अब्सर्सन कुरा किन लिएर आएको थियो र अहिले यहाँ किन ल्यायो भने अब यसमा चाहिँ इन्टेन्सिटीमा म्याटर गर्ने भयो, त्यो रेफ्रीमा म्याटर गर्ने भयो कि होइन. ल यो चाहिँ थियो कि थिएन, यो कतिको डेन्जरस थियो कतिको थिएन होइन. अब अब्सट्रक्सन भनेको के हो, कसैलाई बल खेल्न नदिने, तिमी एटलिस्ट 5 यार्ड 2 यार्ड पर हुनुपर्ने सिचुएसनहरू हुन्छ, कुनै सिचुएसनमा तिमी 5 यार्ड पर हुनुपर्छ होइन. यस्तो पेनाल्टी लिँदाखेरि अपोजिसन टिमको 5 यार्ड पर हुनुपर्छ, साइडमा 5 यार्ड पर हुन्छ र बलभन्दा पछाडि हुनुपर्छ होइन. सो त्यो गरेन भने भयो, अर्को मुखमा गाली दियो भने होइन, त्यताउति गाली पनि दिनु पाइएन, त्यो भयो भने इन्डाइरेक्ट फ्री किक दिन्छ. अब डाइरेक्ट फ्री किक भनेको चाहिँ एकदमै भयङ्कर फल्सहरू भयो होइन. तर यहाँ फेरि भयङ्कर खतरा छ होइन, भयङ्कर खतरा छ. डाइरेक्ट फ्री किकमा वाल राख्न पाइन्छ होइन, डाइरेक्ट फ्री किकमा वाल राख्न पाइन्छ. तर यहाँ के खतरा छ भने नि, जब 5 फाउल गरिन्छ नि डाइरेक्ट त्यो 5 फाउल गरिन्छ, 6 फाउलमा चाहिँ एकुमुलेटेड फल जुन हुन्छ 6th फल, त्योबाट सिधै पेनाल्टी ठोकिदिने हो, सिधै पेनाल्टी ठोकिदिने है. अब पेनाल्टी कसरी ठोक्ने पनि म भनिदिइहाल्छु होइन. जुन सेकेन्ड पेनाल्टी मार्क छ नि होइन, अब 6th फल भयो र जहाँ पनि पिचको जहाँ पनि भने सेकेन्ड पेनाल्टी मार्क भन्दा मैले जुन त्यो ग्राफमा पनि देखाएको छु त्योभन्दा यता पर है, पर फल गरियो भने र त्यो 6th हो भने टक्क सेकेन्ड पेनाल्टी स्पटबाट आउने होइन, किप्पर 5 मिटर जति अगाडि आउन पाउँछ, नो वाल, वालसवाल केही राख्न पाइन्न, अब चाहिँ ठोकिहाल्ने हान्ने, फेरि यो पास दिन पाइन्न, सिधै गोल ताकेर हान्ने है, यो सिधै गोल ताकेर हान्ने, कतिको रहेछ निशाना त्यहीँ हेर्ने हो होइन, सिधै हानिदिने हो. अब त्यसपछि अर्को के हुन्छ भने नि, त्यो सेकेन्ड पेनाल्टी मार्क र फर्स्ट पेनाल्टी मार्क दुइटा जुन छ त्यो बिचमा त 4 मिटरको ग्याप छ, 4 मिटर ग्याप छ, एउटा 10 छ अर्को 6 छ, 4 मिटर ग्याप छ. अब यो 4 मिटरको दुरीमा यदि भयो भने, 4 मिटरको दुरीमा कतैबाट पनि फल भयो भने तपाईँसँग अप्सन हुन्छ, एउटा जहाँ फल भयो त्यहीँबाट हान्ने डाइरेक्ट फ्री किक बिना वाल बडाङ्गै गोल पोस्टमा होइन, अर्को भनेको तपाईँले त्यो सेकेन्ड पेनाल्टी स्पटमै बल लिएर आउनु पाउनुहुन्छ र म यहीँबाट हान्छु भयो सिधै हान्छु आनन्द भन्न पाउनुहुन्छ होइन. यो दुइटा अप्सन तपाईँसँग रहन्छ. अब त्यसपछि त पेनाल्टी बक्समा फल गर्ने बित्तिकै, पेनाल्टी बक्समा फल गऱ्यो भने त सिधै पेनाल्टी हान्न गइगयो होइन, त्यो त अब सबैलाई थाहा भएको नै रुल हुन्छ. अब मलाई चाहिँ मोटामोटी आइडिया भइहाल्यो होइन, यदि भएको छैन भने पनि भन्नु कमेन्टमै म रिप्लाई गरेर नि भनिदिउँला अरू कति कुराहरू होइन. अब यसपछिको बचेको कुरा भनेको चाहिँ रेड कार्ड्सको र येल्लो कार्ड्सको होइन. अब रेड कार्ड पाइयो भने के हुन्छ भन्दाखेरि, रेड कार्ड पायो भने तपाईँ 2 मिनट, रेड कार्ड पाएको मान्छे त गयो गयो होइन, तर जुन अब अर्को जो मान्छे पनि आउँछ ऊ 2 मिनटलाई चाहिँ आउन पाउन्न. सो हजुर अब 4 मान्छेले खेल्नुपर्छ म्याच होइन. तर कस्तो केसमा आउन पाइन्छ भने, यदि तपाईँको टिम 4 मान्छे खेल्दा खेल्दै गोल खायो भने 2 मिनट पुरा नभए पनि छिर्न पाइन्छ होइन, किनभने गोल खाइयो नि त, त्यो भएपछि चाहिँ छिर्न पाइयो. सो येल्लो कार्ड भनेको त अब त्यही त हो होइन, त्यो त फललाई हेरी हेरी दिने कुराहरू भयो होइन. अब मलाई लाग्छ मेन कुराहरू त्यसलाई लिएर, फुटसलको रुललाई लिएर, फुटसलको येल्लो कार्ड डाइरेक्ट यो सब कुराहरूलाई लिएर, मेन त इन्डाइरेक्ट र डाइरेक्ट फ्री किक बुझ्नु छ होइन. र अझै मैले अघि एउटा कुरा बिराए, इन्डाइरेक्ट र डाइरेक्ट फ्री किकमा चाहिँ रेफ्रीको सिग्नल कस्तो हुन्छ त्यो पनि म पिक्चरमा तपाईँ हेर्नुहोस् त्यहाँ होइन. सो यसबाट क्लियर भइन्छ कि कता गर्दाखेरि चाहिँ इन्डाइरेक्ट हो होइन, र इन्डाइरेक्टमा हात माथि उठाएर त्यो प्ले नहुँदासम्म हात राखिरहेको हुन्छ माथि होइन, डाइरेक्टमा चाहिँ सिधै एडभान्टेज त्यसरी देखाएको हुन्छ होइन. सरी यो चाहिँ एकदमै ख्याल गर्नु पऱ्यो, किप्परको कुराहरू ख्याल गर्नु पऱ्यो, किप्परले ब्याक पास दिनु पाइँदैन एकचोटि फरवर्ड प्ले भइसकेपछि, एकचोटि फरवर्ड प्ले भयो किप्परले ब्याक पास दिन पाउनु, यदि अपोनेन्टले छोयो भने चाहिँ पाइन्छ, अपोनेन्टले छोयो भने चाहिँ पाइन्छ है, फेरि अपोनेन्टले छोयो भने पाइन्छ, अपोनेन्टले छोएन भने तपाईँको आफ्नै प्लेमा चाहिँ तपाईँले ब्याक पास गर्न पाउनुहुन्न होइन. यो रुल्सहरू भयो. अब यहाँसम्म तपाईँले भिडियो हेर्नुभयो भने अब लायो होला फुटसल, अझै बढी क्युरियोसिटी लायो भने होइन, फुटसलको फर्मेसन्सहरू के हुन्छ, प्लेयरहरू के हुन्छ, त्यो चाहिँ पनि म बुझाउने ट्राई तपाईँहरूलाई गर्छु अब आउने भिडियोहरूमा. र त्यही हो, यो भिडियोलाई लाइक सेयर सब्सक्राइब यो सबै कुरा गर्नुहोला. आफ्नो ओपिनियन, तपाईँहरू फुटसल अहिलेसम्म त्यो रुल हो, यो रुल लगाएर फुटसल खेल्नुभएको छ कि छैन, या फर्स्ट टाइम यो सबै कुराहरू सुन्नुभयो होइन, त्यो पनि कमेन्टसँग कमेन्ट गर्नुहोला. अर्को भिडियोको प्रक्रियामा बस्नुहोला. धन्यवाद.